also by digital. Enjoy with us. नमस्कार दर्शक वृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य समाचारहरू। प्रदर्शनरत चलचित्र म यस्तो गीत गाउँछु 2 को नयाँ गीत चुपचाप जिन्दगी सार्वजनिक। नेपाली कथानक चलचित्र बर एन्ड बधुमा नायिका आँचल शर्माको बर बन्दै विवेक कर्मचार्य। चलचित्र मन्त्रको प्रदर्शन मिति सार्वजनिक। नेपाली चलचित्रमा अभिनय गर्नका लागि भुटानी अभिनेत्री उगेन नेपाल आइन्। चलचित्र बुलाकीको फर्स्ट लुक पोस्टर सार्वजनिक। चलचित्र मन्त्रको प्रदर्शन मिति तय भएको छ। कोरोनाको तेस्रो लहरका कारण सिनेमा हलहरू बन्द भएपछि यसअघि तय गरिएको प्रदर्शन मिति माघ 28 गते प्रदर्शनमा आउन नसकेको हिमाली क्षेत्रको प्रेम कथामा आधारित रहेर निर्माण भएको यस चलचित्र मन्त्रको मंगलबार राजधानीमा एक कार्यक्रमका बीच आउँदो वैशाख 16 गतेलाई नयाँ प्रदर्शन मिति घोषणा गरिएको हो। खिलबहादुर तामाङको निर्देशनमा निर्मित यस चलचित्रमा अभिनेता सौगात मल्ल र अभिनेत्री दिया पुनको मुख्य भूमिका रहेको छ भने चलचित्रमा बुद्धि तामाङ, नमिता घिसिङ, वीरबहादुर लामा, पासाङ टी शेर्पा लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। देवेन्द्र मानन्दर कार्यकारी निर्माता रहेको चलचित्रको निर्मातामा भने रविराज कार्की, सुरेश कार्की र शुभ श्रेष्ठ रहेका छन्। गोर्खा सिरानचोक एन्ड लिगली कोट फिल्म्सको ब्यानरमा निर्माण भएको हिमाली प्रेम कथा भनिएको र हिमाली भेगको सुन्दर दृश्यहरू कैद गरिएको यस चलचित्रमा सामतेन भुटियाको कथा, सन्तोष सुनार र सुशील कर्माचार्यको सङ्गीत, सञ्जय लामाको छायाङ्कन, मित्र डी गुरुङको सम्पादन रहेको छ। निर्देशक गुरुङका अनुसार एउटा अर्गानिक चलचित्र रहेको मन्त्रको छायाङ्कन करिब 5100 मिटर भन्दा माथिको उचाइमा रहेको मनास्लु हिमालको बेस क्याम्पसम्म पुगेर छायाङ्कन भएको र मनास्लु क्षेत्र आसपासको कथावस्तुलाई आधार बनाइएको छ। प्रदर्शनरत चलचित्र म यस्तो गीत गाउँछु 2 को नयाँ गीत सार्वजनिक भएको छ। गत साताबाट सार्वजनिक प्रदर्शनमा आई दर्शकहरूको मन जित्दै व्यावसायिक सफलता बटुलिरहेको चलचित्र म यस्तो गीत गाउँछु 2 को निर्माण टिमले यसअघि सार्वजनिक गरेको लिरिकल भिडियोको चुपचाप जिन्दगी बोलको गीतको भिडियोलाई सार्वजनिक गरेको हो। सार्वजनिक गीतमा शब्द सङ्गीत अर्जुन पोखरेल र गायक सुरेश लामा र गायिका अस्मिता अधिकारीको स्वर सुन्न पाइनेछ। नेपाली चलचित्रमा अभिनय गर्न लागेकी भुटानी अभिनेत्री हुन् उगेन छोदेन, जो यति बेला एक चलचित्रको छायाङ्कनका लागि नेपाल आएकी छिन्। उनी निर्देशक दिपेन्द्र लामाको निर्देशनमा आउँदो चैत 1 गतेबाट छायाङ्कन हुन लागेको चलचित्र 2 नम्बरीको छायाङ्कनका लागि नेपाल आएकी हुन्। 2 वर्ष अघि नै 10% छायाङ्कन सम्पन्न भएको र छायाङ्कन चलिरहँदा कोरोना महामारीका कारण बीचमै छायाङ्कन रोक्नु परेको यो चलचित्रको छायाङ्कन करिब 2 वर्षपछि फेरि सुरुबाटै गरिन लागेको यसको निर्माण पक्षले जनाएको छ। साथै कोरोना महामारीका कारण छायाङ्कन प्रभावित भएको यो चलचित्रको छायाङ्कन सुरु गर्ने तयारी भइरहँदा निर्माण टिमले चलचित्रको कलाकार पटकथादेखि निर्मातासम्म हेरफेर गरिरहेको छ। चैत पहिलो सातादेखि कास्कीको ल्वाङकलेल गाउँबाट छायाङ्कन सुरु हुने यस चलचित्रको छायाङ्कन पोखरा आसपासमा हुने पनि चलचित्रका प्रस्तुतकर्ता रहेका किरण नेपालीले जानकारी दिएका छन्। यसअघि छायाङ्कनको क्रममा 60 लाख रुपैयाँ खर्च भइसकेको र अब पुनः छायाङ्कनमा जाँदा बजेट बढेर 2 करोड 50 लाख पुग्ने निर्माता नेपालीले बताएका छन्। साथै जबरजस्ती गर्ने मुद्दामा चलचित्रका मुख्य पात्र अभिनेता पल्सा प्रहरी हिरासतमा रहेको र अर्का अभिनेता जयनन्द लामाको निधन भएको अवस्थामा यी 2 कलाकारको ठाउँमा नयाँ कलाकारले स्थान पाउने भएका छन् भने अन्य कलाकारलाई समेत हेरफेर गर्ने निर्माण टिमको तयारी रहेको बताइएको छ। 3 वर्ष अघिको कथावस्तुमा परिमार्जन गर्दै पछिल्लो समयसम्मको स्क्रिप्ट अपडेट समेत गरिएको छ। दयाहाङ राई र वर्षा राउतको पनि मुख्य भूमिका रहने चलचित्रको निर्माण लाइनअपमा समेत हेरफेर हुने क्रममा राजीव गुरुङ, दीपक मनाङे निर्माताको रूपमा प्रवेश भएका छन्। अब यो सँगै चलचित्र 2 नम्बरीको प्रस्तुतकर्तामा किरण नेपाली, निर्माताहरूमा मनाङ्गे सहित जय श्रेष्ठ र कमला देवी राई, कार्यकारी निर्मातामा सरोज नेपाली हुने भएका छन्। चलचित्र बुलाकीको फर्स्ट लुक पोस्टर सार्वजनिक भएको छ। अन्तर्राष्ट्रिय नारी दिवसको अवसर पारेर सार्वजनिक गरिएको फर्स्ट लुक पोस्टरमा चलचित्रकी प्रमुख पात्र अभिनेत्री सुरक्षा उनको पछ्यौरीले शिर ढाकेकी र नाकमा बुलाकी लगाएकी
देख्न सकिन्छ। हरेक चलचित्रमा आफ्नो चरित्र र अभिनयमा फरकपन पस्किन सिपालु मानिने अभिनेत्री सुरक्षा पन्तलाई जारी प्रथामाथि आधारित भएर निर्माण भएको यस चलचित्रमा फेरि एकपटक भिन्न चरित्रमा देख्न पाइने भएको छ। अभिनेत्री सुरक्षाले यस चलचित्रमा पनि दुर्गम गाउँको अति विपन्न एक महिलाको भूमिका निर्वाह गरेकी निर्माण टिमले सार्वजनिक गरेको फर्स्ट लुक पोस्टरबाट अनुमान लगाउन सकिन्छ। लक्ष्मण सुनारको निर्देशन र टोपेन्द्र विष्टको निर्माणमा निर्मित यस चलचित्रमा कर्णाली भेगको जनजीवन, रीतिथिति तथा संस्कृतिलाई समेटिएको बताइएको छ। स्वर्गीय मोती विष्टको प्रस्तुति रहेको चलचित्रको छायाङ्कन डोल्पा, जाजरकोट र रुकुमका विभिन्न स्थानमा गरिएको चलचित्र बुलाकीमा सुरक्षासँगै नरेन्द्र खड्का, विराज विष्ट, प्रकाश कँडेल, रमेश बुढाथोकी, सुशील पोखरेल, लक्ष्मी गिरी, कुलदीप अधिकारी, झलनाथ खत्री, सरस्वती खत्री लगायतको पनि अभिनय रहेको छ। छत्रेश्वरी म्यानेजमेन्टको ब्यानरमा निर्माण भएको यस चलचित्रमा शिव ढकालको छायाङ्कन, निर्देशक लक्ष्मण सुनारको कथा, गोविन्द मधुर आचार्य, श्रीकृष्ण बम मल्ल र बादल थापाको सङ्गीत रहेको छ। चलचित्रको सहनिर्मातामा पनि सौगात कँडेल रहेका छन्। निर्देशक मिलन चाम्सको निर्देशनमा निर्माण हुन लागेको नेपाली कथानक चलचित्र हो वर एन्ड वधु, जुन चलचित्रमा नायिका अचल शर्माको मुख्य भूमिका रहनेछ। एकपछि अर्को चलचित्रको निर्देशनमा व्यस्त रहँदै आएका निर्देशक मिलन चाम्सको यो चलचित्र कमेडी र प्रेम कथामा आधारित रहेर निर्माण हुन लागेको हो, जुन चलचित्रको कथावस्तु रोचक रहेको बताइएको छ। त्यसैगरी नायिका आँचलले लकडाउनपछि काम गर्न लागेको यो पहिलो नेपाली चलचित्रको लागि उनले यति बेला निकै मेहनत गरिरहेकी छिन्। स्रोतले बताए अनुसार नायिका आँचल शर्माले यस चलचित्रको लागि आफ्नो ओजन पनि घटाइरहेकी छिन्। वधुको भूमिकामा देखिन लागेकी नायिका आँचलले लकडाउनपछि साउथ चलचित्र हिटम्यानमा भने काम गरेकी थिइन्। अब यसै क्रममा एलआरके इन्टरटेनमेन्टको ब्यानरमा निर्माण हुन लागेको यस चलचित्रका लागि निर्माण टिमले वधुको लागि वर पनि रोजेका छन्। अब यो चलचित्रमा नायिका आँचलको वरको भूमिकामा नवनायक विवेक कर्मचारीलाई देख्न पाइने भएको छ। नायकको खोजीमा रहेका निर्माण टिमले माला आर्ट्स एकाडेमीबाट अभिनयमा स्नातक गरेका विवेकलाई वरको लागि रोजेका हुन्। यसअघि निर्माण टिमले कलाकार विजय लामालाई पनि अनुबन्ध गरेका थिए। कलाकार लामालाई पनि यस चलचित्रमा दर्शकहरूले मुख्य भूमिकामा देख्न पाउने निर्देशक मिलन चाम्सले जानकारी गराएका छन्।